कस्तो खाले मान्छे होला? अनि बाबुको नाम चाहिँ के हो नि? मेरो नाम सन्तोष। ए सन्तोष, राम्रो नाम छ। अनि बाबुले यसरी ड्राइभिङ काम कति लाग्यो? भयो 10 वर्ष जति। अनि बाबुले येशु ख्रीष्ट भन्ने चिन्छ? हजुर, कता कता सुने जस्तो लाग्छ तर मलाई विश्वास लाग्दैन, मलाई थाहा छैन। ए हो, तिमीलाई अलिक धेरै यसको बारेमा चिन्न जान्न चाहन्छौ बाबु? भन्नुहोस् न, भन्नुहोस्। येशु ख्रीष्ट भनेको चाहिँ जसले परमेश्वर पिताले स्वर्गबाट आफ्नो संसारमा जसले उहाँलाई विश्वास गर्दछ उसले अनन्त जीवन पाउनेछ बाबु। अनि उहाँले हाम्रो पापको निम्ति क्रुसमा टाल्नु भयो, अनि उहाँले हाम्रो निम्ति रगत बहाउनु भयो बाबु। बाबु, अनि किनकि उहाँले एकदम प्रेम गर्नुहुन्छ नि बाबु, मलाई खासै विश्वास लाग्दैन। म तिमीलाई कसैले प्रेम नगरेको मानिसले भन्दा नि अति प्रेम गर्छु म तिमीलाई, हुन्छ बाबु? अलि अलि, त्यही भएर आज म तिम्रो साथमा छु। ठिकै छ। मलाई सिटी जानु छ कि, मेरो गाडी बिग्रियो होइन, ड्राइभरले मेकानिकल लगाएको छ, मलाई तुरुन्तै जानु छ कि, प्लिज सिटी छोडिदिन न मलाई। हाम्रो गाडी त सिटी जाँदैन, स्टेसनसम्म मात्रै। ए, त्यस्तो नभन्नु न कि, म तपाईँलाई त्यति बरु एक्स्ट्रा पैसा दिन्छु क्या, तिनीहरूलाई बरु पछि छोडिदिनु, मलाई पहिला छोडिदिन न प्लिज। ओके ओके, आउनुहोस् बस्नुहोस्, जिजस पछाडि जानुहोस्, जरिया पछाडि जानुहोस्। थ्याङ्क यू। के कामले जानुभयो? यही त्यहाँ सिटीमा हाम्रो केटीपाटी छ कि केटीहरूको, तिनीहरूलाई यसो नयाँ डायमन्ड सेट देखाउन भनेर के खास गरी। मलाई जानु त सेभेन स्टेसन जानु थियो, गाडी जान्छ कि नै होला स्टेसनसम्मै जाने हो। बाटो सत्य र जीवन म नै हो, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। यही सुसमाचार लिएर म मेरो छोरा सन्तोष कहाँ गए। मैले उसलाई मेरो प्रेम, आनन्द
र आशा दिन चाहे तर उसले मलाई चिनेन र धिक्कार्यो उसले एक एक गरी पाप स्वभावलाई म भन्दा माथि राख्दै गयो पहिले त्यो मदिराको लोभ अनि पैसाको लालच अनि बेबिचारी अभिलाषा यिनै अभिलाषाहरूको कारणले गर्दा उसले मलाई आफ्नो गाडी अथवा जीवनबाट बाहिर निकाल्यो तर पापको ज्याला त मृत्यु हो म नै जीवनको ज्योति हुँ मलाई धिक्कारेर अन्धकारलाई अपनाउनेहरूको परिणाम यी गाडीमा भएका मानिसहरू जस्तै नै हुन्छ म तिमीहरूलाई जिउँदो खोलाको पानीबाट पिउन दिन्छु आऊ र मद्वारा अनन्त जीवनमा प्रवेश गर्छ।